नमस्कार साथीहरु, आज हामी यस भिडियोमा AUKUS अकुसका बारेमा भन्न गइरहेका छौँ। अकुस के हो, यो कहिले स्थापना भयो र यसले के कार्य गर्दछ भन्ने कुरा यसै भिडियो मार्फत जानकारी गराउन गइरहेका छौँ। यो तीन देश मिलेर बनेको एउटा ग्रुप हो जसको स्थापना सन् 2021 सेप्टेम्बरमा भएको छ। यो इन्डो पेसिफिक रिजनको लागि एउटा सेक्युरिटी पार्टनरसिप हो जुन अस्ट्रेलिया, युके र युएस बीच भएको छ। अस्ट्रेलियन प्राइम मिनिस्टर स्कट मोरिसन, युएस प्रेसिडेन्ट जो बाइडन र युकेका प्राइम मिनिस्टर बोरिस जोन्सनहरूले संयुक्त रूपमा भिडियो कन्फरेन्सद्वारा यसको स्थापनाको घोषणा गरेका हुन्। अकुसको एउटा भागको रूपमा अस्ट्रेलियाले 8 न्युक्लियर पावर सबमरिनहरू युएस र युकेको सहायतामा बनाउने छन्। साथै यस काममा युएस र युकेले एक्सपर्टहरूको सहयोग पनि प्रदान गर्नेछ। यसबाट अस्ट्रेलियाले समुद्री क्षेत्रमा लामो गस्ती गर्न सक्नेछ र यस क्षेत्रमा उसको सैनिक क्षमतालाई व्यापक रूपमा वृद्धि गर्न सक्नेछ। सँगसँगै यसबाट अस्ट्रेलियाको लामो दूरीको मारक क्षमता भएका क्षेपास्त्रहरूको विकास हुनेछ। साथै यस सबमरिनहरूमा परमाणु शक्ति सम्पन्न क्रुज मिसाइलहरू पनि रहनेछन्। यसै प्रोग्राम अन्तर्गत लङ रेन्ज एन्टिसिप मिसाइल जुन फाइटर जेटका लागि हुन्छन् त्यसको पनि विकास गरिनेछ। सँगसँगै यस गठबन्धनबाट युएससँग मिली हाइपरसोनिक मिसाइल र पर्सियन स्ट्राइक गाइडेड मिसाइल जुन ल्यान्ड फोर्सेसका लागि हुन्छ त्यसको निर्माणमा पनि युएसले अस्ट्रेलियालाई सहयोग गर्नेछ। सँगसँगै यी तीन राष्ट्रहरू मिली नयाँ टेक्नोलोजी, नयाँ आर्टिफिसियल इन्टेलिजेन्स, क्वान्टम टेक्नोलोजी र अन्डरसी क्यापाबिलिटीको पनि विकास गर्नेछन्। अकुस स्थापना गर्दा आफ्नो एलायन्सको भारतलाई पनि फर्मल्ली अस्ट्रेलियाले यसबारेमा जानकारी दिएको थियो। अकुसको स्थापनापछि अब अस्ट्रेलिया पनि परमाणु शक्ति सम्पन्न राष्ट्र हुनेछ। यो अकुस ग्रुपको उद्देश्य पनि इन्डो पेसिफिक रिजनमा चाइनाको प्रभावलाई कम गर्नका लागि स्थापना गरिएको हो। अकुसको स्थापनापछि फ्रान्सले भने अस्ट्रेलियासँग आफ्नो असहमति जनाएको छ र आफ्नो राजदूतलाई फिर्ता पनि बोलाएको छ, किनभने अस्ट्रेलियाले यसभन्दा पहिले सबमरिन बनाउनका लागि फ्रान्ससँग सन् 2016 नै सम्झौता गरिसकेको थियो। तर हाल एकतर्फी रूपमा उक्त सम्झौतालाई तोडी युएस र युकेसँग मिली न्युक्लियर सबमरिन बनाउने घोषणा गरेको थियो। यसबाट फ्रान्सको अमेरिका र युकेसँग पनि सम्बन्ध चिसिएको अवस्था रहेको छ। यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा धन्यवाद छ। मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।